OSR Digital, entertaining the nation. ज्यादती बढ्दै गएको छ पछिल्लो समय सहर बजारमा हत्या आतंक र लुटपाटका घटनाहरूमा टाइगर र उसको समूहको समानता बढ्दै गएको छ यस्तो स्थितिमा प्रहरी प्रशासन भने मौन भएर बसेको छ आखिर किन समाउन सकिँदैन टाइगरलाई आखिर टाइगर कहाँ छ मेरो उल्टो कामको सहार बढी चर्चा छ मेरो उल्टो कामको मन्त्र जप्छन् सबै सबै मन्त्र जप्छन् सबै सबै मेरो आफ्नै नाम हो सुटरहरूको नाम लिस्टमा मेरो नाम है रेटेड सुटरहरूको नाम लिस्टमा मेरो नाम है रेडेड हरेक पुलिस स्टेशनमा म मास्वान्टेड खेलाडीहरू छन् वरिपरि तर हुन्छ मेरो गोल खेलाडीहरू छन् वरिपरि तर हुन्छ मेरो गोल मेरो टाउको कुमो लाख रुपिस मेरो टाउको कुमो दुश्मनहरू छन् यताउता तर छैन कसैको डर दुश्मनहरू छन् यताउता तर छैन कसैको डर कसैले पनि कहिले पनि नपर्नु है मेरो बल परीहरू छन् वरिपरि तर बालै भएन
परिहरू छन् वरिपरि तर बालै बैन जे सोचौ तिमीले मेरो बारी म त्यस्तो होइन म यो गर्छु म त्यो गर्छु म जे पनि गर्छु गोल गोल गोली गोलीमा टाइगरको दादागिरी चल्नुपर्छ काठमाडौँ त पपा च्वाकिडीहरू हुन्छ अरे नि त हो अन्त यसपालि गएपछि एउटा केटीलाई पट्याउनु पर्छ बुझिस् त कहिल्यै नसुध्रिने भएछ है यार विशाल तँलाई दुईजना बस्नु पुरा गाह्रो भयो जस्तो छ म बुझ्छु तेरो समस्या तँ चाहिँ यहाँ रिल्याक्स पाराले बस है म चाहिँ पछाडि गएर बस्छु है ल ल मैले बुझेँ एक्लै बस मोज गर बस है त मन लाग्छ घर एक्सक्युज मी अन्त के म यहाँ बस्न सक्छु सक्नु भाइ त आज फेरि थप्पड खाने भयो आज म त बसिसकेको छु क्या फरार छु नि त म त पाराको केटा रहेछ छुडाऊ छुडाऊ अन्त त्यो मसँग अगाडि बस्ने केटा छ नि पुरा लास्ट बोर्छ क्या मलाई यस्तो फ्रेन्डदेखि लास्ट टेन्सन लागेर आउँछ कि सकिने भयो खासमा म एसएलसीमा पुरा दामी स्टाइलले पास भएको क्या त्यही भएर ड्याडले चाहिँ मलाई काठमाडौँ पढ्नु पठाउनु भएको ए हो र कति पर्सेन्ट आयो नि अन्त पर्सेन्ट त दामी आएछ नि त हो 42.5% हो अन्त थर्ड डिभिजन पास भएको नि त म त आम्मामा कति धेरै पर्सेन्ट आएको दामी पर्छ क्या हो त्यस्तै त्यस्तै भन्नु पर्ला म त अगाडि बस्दिनँ मलाई त डर लाग्छ आज यो बच्ची त क्या सुट रहेछ नि को यो ए उ त मेरो छोरी हो भाग जकी भाग सिट मैले त्यो विशाललाई के भन्नु पर्ने थियो कतै बिर्सिएको छु एक्सक्युज मी ल खासमा म किन आएको भने नि भो भो मैले केही पनि सुनेको छैन तैँले त्यो केटीको अगाडि मेरो तारिफ गरे पनि मैले सुनेको छैन माइन्ड नगर ल यार ल ल अब चुप लागेर बस ए विशाल मलाई काठमाडौँ आएपछि उठाएँ मलाई पुरा निद्रा लाग्यो क्या म सुत्छु सुत्छु अल्छी मरा ठिकै छ ल तँलाई मैले यत्रो हुँदाखेरि देखाए बुझिस् अहिले हेर कत्रो लाठे भइसकेको छ तेरो बाउ म ब्रिटिस आर्मी हुँदाखेरि खुब मिल्थ्यौ अनि तेरो बाउको खबर चाहिँ के छ आजकल ठिकै छ अङ्कल ल बाउ त गरे चिया बनाएर लिएर भइहाल्छ नि मेरो तँलाई मेरो अगाडि यसरी नाच भने होइन तिमीहरू इमान्दार छौ मेहनती छौ जे पनि गर्न सक्छौ त्यसैले मलाई विश्वास छ तिमीहरू पक्कै पनि सफल हुन्छौ हामी सक्दो मेहनत गर्छौँ अनि अघिल्लो काम कस्तो भयो नि सफल भयो ठिकै छ तर आफ्नो गन्तव्य कहिले नबिर्सौ यसको पारा हेर नि यसको पारा कुकुरले घाँटीमा लाउने सिक्री आफ्नो घाँटीमा बाँधेर के गरे अब यसले
अन्त होइन पुरा जमाना अनुसार चल्नु परेको नि अङ्कल। चिया पकाउन लागेको नुनै रहेन र त भने अरे अब तँलाई चिया पकाउन किन चाहियो त नुन भने फेरि हो त है ठिक छ सधैँ यस्तो खालको माल ल्याउने गर र म तँलाई मालामाल बनाइदिन्छु। अहिले म लागे टाइगर अरू माल लोड हुँदैछ म चाँडै पठाइदिन्छु। सुन मलाई नयाँ केटाहरू चाहिन्छ सँगैसम्म भर्खर भर्खरको केटाहरू खोज जसले मेरो मालहरू कलेज कलेजमा सप्लाई गर्नु सकोस्। त्यसको लागि चिन्ता नलिनुहोस् टाइगर। टोल टोल गल्ली गल्लीमा टाइगरको माल सप्लाई हुनुपर्छ। आज त कलेजको पहिलो दिन मलाई त कस्तो कस्तो लागिरहेको छ। मलाई केही भएको छैन किन नहुनु नि नयाँ कलेज नयाँ नयाँ केटीहरू ओहो मलाई त कहिले पुग्नु जस्तो भइसक्यो यार। अब त आफ्नो फ्युचरको कुरा पनि सोच त फेरि तँलाई हाम्रो गन्तव्य पनि त याद छ नि। फेरि यसको भाषण सुरु भयो। हेर त तेरो झोला तेरो झोला त हलुङ्गो देख्छु नि के हो ला ब्रो मैले त होइन पुरा किताब लिएर आउनु बिर्सेछु अन्त तँ जाँदै गरौ हो म चाहिँ किताब लिएर आउँछु। के हो त यहाँ कलेज आएको कि फिल्म हेर्न आएको यतिको केयरलेस त नगर्न। आज त पुरा रिसाइहाल्यो क्या ओए नरिसा न तँ जाँदै गर होइन म एकैछिनमा आइहाल्छु है। ल ल छिटो आइज आज कलेजको फर्स्ट डे पनि कसैले रियागिङ गरेन झन् फिल्महरूमा जस्तो रियागिङ गर्ला भनेर पहिल्यै प्रिपेयर भएर बसेको त। कलेजको फर्स्ट डे नि झुरै हुने भयो नि बरु हामी नै रियागिङ गर्नु पर्ला जस्तो छ अरूलाई कहाँ हामी नै भएर पनि हामी नै रियागिङ गर्ने नि। चिन्ता नगर न सुनी यिनीहरू मुख मात्र चलाउनु काम केही गर्न सक्ने होइन के रे हेपेको हामीलाई साँच्चीकै रियाक्ट गरेर देखाइदिउँ। ल ल हेरौ त आँट ल ल आँट भए ऊ त्यो आउँदै गरेको केटालाई रियाक्ट गरेर देखाऊ त। यिनीहरूले त साँच्चीकै च्यालेन्ज गरे जस्तो छ ल पख हाई सन्चै हुनुहुन्छ को रहेछ यो खुसबुलाई च्यालेन्ज गर्ने यिनीहरू के पाराकी केटी रहेछ। अनि तपाईँको घर कता नि आम तमाम बाई जान्छु ल। होइन बौलाइरहेछ कि क्या हो किन ओइ तेरो पुच्छर निकाल पुच्छर ए यो त्यही केटीको काम हुनुपर्छ कस्तो हो याद कि केटी रहेछ। हेत बुढाले मलाई कस्तो ठाउँमा ल्याएर फसाए कसरी टिक्ने यस्तो ठाउँमा बरु पहिलाकै काम ठिक थियो। ल म त यहाँ पो बसिरहेको छ म त पुरा क्लासमा खुसिरहेको ए किन नबोलेको के भयो तँलाई केही पनि भएको छैन अन्त त मसँग कुरा लुकाउने खुर्क भन् त के भयो तँलाई खुसबु तैँले यस्तो गर्न नहुँ नि यार हो भन यो केटाहरूले च्यालेन्ज गरेर त हो नि गल्ती आफू गर्ने दोष हामीलाई त्यही त छोड्दे यो कुरा बरु राहुललाई पनि यो कुरा भनौँ न साँच्चै राहुल कता गयो राहुल एकछिन है केटा अँ भन के भयो ओहो नमस्ते भाउजू कसलाई भाउजू भन्छ यो ल चिन्नु भएन अन्त म तपाईँको त्यो के त कस्तो बिर्सिनु भएको ओहो तिम्रो बिहे भइसक्यो के हो अनि हामीलाई भोज खुवाउनु पर्दैन ओए को हो तिमी म कसरी तिम्रो भाउजू भएँ
ल कस्तो नचिने यस्तो गर्नुभएको अन्त तपाईँ पहिला गएपछि हाम्रो दाईको हालत कस्तो भएको छ तपाईँलाई थाहा छ अन्त तपाईँलाई कलेजै पढ्न रहर भएको भाइ हाम्रो दाईलाई भन्नुभएको भए भइहाल्थ्यो नि अन्त काको पचालाई चटक्क छोडेर जानु पर्थ्यो त ला खुसबु बिचरा त्यो सानो नानीलाई कस्तो नेस्रो लागिसक्यो होला छिटो गर्छ आत्तिबो चिन्नु नजानुको मान्छेलाई त्यत्तिकै भाउजू भन्ने तपाईँ मेरो भाउजू नै हो होइन हो होइन हो होइन हो तिमी दाई पनि आइहाल्नु भने किन म्याडम रिस उठ्यो यदि आफू मजाक सहन सक्दैन भने अरूसँग पनि मजाक नगर्नुहोस् गल्ती तिमीहरूकै हो जाउ त्यो केटालाई गएर सरी भन्छ गल्ती हामी सबैको हामी सबै गएर माफी माग्नुपर्छ हो यार बरु तिनीहरूलाई नि हाम्रो साथी बनाऊ न जाउँ एक्सक्युज मी आम्मा कस्तो रिस आएको मबाट गल्ती भयो सरी भइगयो नि त एकचोटिले हामीलाई माफ गरिदेऊ न त के म उठबस गरौँ भयो पर्दैन त्यसो भए हामीलाई माफ भयो नि त भयो नि होइन र ब्रो ल ल त्यसो भए सबैजना परिचय गरौँ नि त अन्त म चाहिँ जाकी ल अन्त भाउजूको त्यस दिनदेखि त्यो तक्लु सर मसँग बोल्न पनि डराउँछ त्यसले रक्कीलाई गाली गर्ने रक्कीलाई त मान्नु पर्छ के मान्ने इलेभेन क्लासमा मात्र तिनवटा कलेजबाट रेजिस्ट्रेट भइसक्यो अरे यार परेन कसले ठुलो मान्छे भएको छ र सम्झा न यार यस्तो सम्झा कलेजमा चकचक केटीहरू आएको छ यार जाने होइन आज मुड छैन यार भोलितिर जाउँला आज क्लबतिर जाउँ दाइ एउटा चुरुट दिनुहोस् दाइ एउटा चुरुट दिनु दाइ प्लिज दाइ प्लिज प्लिज दाइ ए यो पागल फिरा ओइ ले एउटा ठुलो चुरुट दिनु पर्छ ला मोज गर आज तिमीहरूको क्लासको पहिलो दिन त्यसैले म धेरै पढाउँदिन तिमीहरूले कम्प्युटरको बेसिक त स्कुल लेभलमा पढिसकेको होला नि होइन तिमी भन त हु इज नोन एज फादर अफ कम्प्युटर कम्प्युटरले बच्चा पाउँछ र मलाई त थाहा नै थिएन ओए कम्प्युटरको बाउको नाम भन्छ ओए म्याम त क्या चुहाएको रहेछ नि यार तिमी उसलाई के सिकाउँछौ उसलाई त आउँछ होला नि तिमी भन त चार्ल्स बेबेज म्याम तिमीहरूको वेलकम प्रोग्रामको नोटिस आएको रहेछ नेक्स्ट र खुसीको कुरा यसमा तिमीहरू पनि भाग लिन पाउने रहेछौ जो जो इन्ट्रेस्टेड छौ आफ्नो नाम लिन ल अब कोर्सतिर राहुल बाबु खाना खाने होइन ड्याडी आउनुभयो अँ आज राति अबेरसम्म मिटिङ हुन्छ रे राहुल बाबु खाना तयार गरौँ भयो मलाई खाना मन लागेको छैन ड्याडी आएपछि ड्याडीसँगै खाउँला जाऊ तिमी गएर खाँदै गर बाबुले कहिल्यै खाना नखाने भयो यो घरमा त जहिले नि यस्तै हो खाना बनायो फ्याँक्नु पर्ने आफू त भोक लागेछ टुन्न खाइन्छ हेलो माई डियर सन तिमी अझसम्म सुतेका छैनौ यति रातिसम्म के गरी बसेको रात मेरो लागि मात्र होइन ड्याडी हजुरको लागि पनि हो मैले त्यसो भनेको होइन छोरा मानिसले हरेक काम टाइममा गर्नुपर्छ पो भनेको त बाई द वे तिमीले खाना खायौ छैन ड्याडी म हजुरलाई नै पुरिरहेको थिएँ खाना खान जाउँ आई एम सो सरी माई डियर सन मैले बाहिरै खाएर आएँ तिमी खाना खाऊ आराम गर म आज अलि थाकेको छु ओके गुड नाइट स्लिप वेल
मम्मी मलाई छोडेर किन जानुभयो? हजुरलाई थाहा छ अहिले म कति एक्लो भएको छु। यो घर घर होइन, नर्क जस्तो लाग्छ मलाई, नर्क जस्तो। यहाँ मेरो वास्ता गर्ने कोही पनि छैन मम्मी, म यहाँ एक्लो छु, एक्लो। आई मिस यू सो मच मम। के हो त्यो भएर त त्यो ज्यान सुकेको? हाम्रो यहाँ खुट्टा भाँचिन लगाइसक्यो, तिमीलाई चाहिँ त्यहाँ बसेर गफ गर्न सजिलो छ। ओए त चाहिँ के त्यहाँ बसेर धाक लगाएर? ल यहाँ खुरुक कार एक्सर्साइज गर, आइज छिटो। पुरा च्यालेन्ज गर्नुभएको क्या अङ्कल? यति चाहिँ अब त म गरिदिइहाल्छु नि अन्त। लो गर गर गर। दुई, तीन, चार, पाँच। पचासी छयासी एकदम लङ आयो क्या मलाई, एकैछिनमा आइहाल्छु अङ्कल। ए ल के हेर छयासी 2 मिनेटको लागि बेस्ट। के भयो राहुल? के तिम्रो आँखा त रातो छ नि, राति सुतेनौ कि क्या हो? होइन, तिमीलाई त्यस्तो लागेको मात्र हो। तिमीले के सोचेको कि म तिमीलाई चिन्दिन? तिम्रो प्रब्लम मलाई भन्नुहुन्न। ल ल सबैजना ट्रेनिङमा आऊ त। राहुल तिमीले मेरो मनको भावना कहिले पनि बुझ्ने भएनौ। छोरी तिमी होमवर्क सक्यो त? अँ हिजै सकिसके। ए आइपुग्नु भयो? आइपुगे, एकदम भोक लागिरहेको छ, खाना पस्कन। उनु झन् बेला भएन? पाखामा आउँदैछु। बाई ड्याडी, बाई मम्मी, बाई बाई छोरी। जानुहोस् हात धोएर आउनुहोस्, म खाना पस्किँदै गर्छु।
साँच्ची राहुल तर विशाल पनि वेलकम प्रोग्राममा भाग लिने भने हैन भनेको त हो तर के हुन्छ हेरौ हा केहरु कुरा गरिराखेको यहाँ कस्तो भोक लागिसक्यो खाजा मगा न दिदी समोसा ल्याउन न फटाफट के भयो ज्याकीलाई ओए तोलाई के भयो किन नुनहा कुखुरा जस्तो झोक्राको के पनि हैन केही त पक्कै हो नत्र हाम्रो ज्याकी यस्तो सीरियस हुँदैन थियो भन न ज्याकी आफ्नो मनको कुराहरूलाई भन्यो भने हल्का हुन्छ क्या खासमा कुरा के भने नि आई मीन लभ के ओहो हो र बधाई छ है कोसँग त्यो 12 क्लासको केटी छ नि टार्गेट काटेको त्यही छ क्या 25 तैले अहिलेसम्म 25 जना केटीलाई मन पराइसकिस खै कसैले तँलाई मन पराएको हैन हैन यार यसपालि त्यस्तो हुँदैन त्यसले पनि हेरेर हाँस्दै थिए लभ ब्रो कंग्रेस यार आफूलाई त यो लभ सबको बारेमा केही पनि थाहा छैन म त के नै भयो भने जब एउटा साङ्लो देख्दा त डराउँछु भागे आए के गर्ल्यो म त हो पुरा त झ्यालबाट हाम फालेर भाग्थे मेरो भाइ भैदा भए त त्यस्तै गर्थ्यो होला क्या हो तिम्रो भाइ त ज्याकी च्यानको फ्यान हो कि क्या हो बब्बाल फ्यान नि अस्ति पनि भित्तामा टेकेर जिम्नास्टिक गर्छु भनेर खुट्टानै फ्र्याक्चर हुने गरी लड्यो अझै पनि प्र्याक्टिस गर्न छाडेको छैन खै के भन्ने अस्कारका बच्चाहरू हेर यो केटाको ताल अस्ति खुट्टा भाँचेर नि चित्त बुझेन है तेरो ए दिदी प्र्याक्टिस गरिरहेको बेलामा डिस्टर्ब नगर्न ए अनि ड्याडी मम्मी अफिसबाट आउनुभयो त कहाँ यति चढे आउनु नि बरु दिदी भोक लागिरहेको छ खाजा बनाऊ न ल ल यिनभित्र जाऊ त्यसपछि जेम्स बोन तिनीहरूको गिरोह पत्ता लगाउन सफल भए यस्तो पो भेरी एक्साइटिङ स्टोरी साह्रै याद आयो म चाहिँ त्यो केटीलाई सम्झेर सुतिरहन्छु होइन त चाहिँ पढिरह है त खुब 12 बजीसम्म पढ्छु भन्थिस् त्यति चाँडै निन्दा लागिसकेर अनि सुन हामीले हाम्रो मिसन पनि पुरा गर्नु छ थाहा छ कि छैन कहाँ निन्द्रा लाग्नु नि पुरा याद आयो क्या त्यो केटीको कहिले लक गरेर थाहा पाउँदैछ ल ल त सम्झेर बसिराख मलाई मेरो काम गर्न दे साँच्ची मलाई एउटा कुरा शङ्का लागिरहेछ क्या त्यो खुसबु छ नि त्यसले तँलाई पुरा साइड हाने जस्तो लागिरहेछ क्या ए काम पाउँदैनस् जे पाए त्यो कुरा गरेर बस्छस् त चुप लगाएर सुत मलाई पढ्न दे ल मलाई पुरा डिस्टर्ब गर्छ होइन ल हेलो ला तेरो फोन हेलो के गर्यो टाइगर तपाईँले खोजे जस्तै केटा लागेको छु केटा आएको त ठिकै छ है तेरो नाम के हो रकी के तँ मेरो काम गर्नु सक्छस् पैसाको लागि रकी जे पनि गर्नु तयार छ म र मेरा केटाहरू ज्यान दिएर काम गर्ने ठिक छ हरेक कलेज हरेक युवाहरूमा टाइगरको माल सप्लाई हुनुपर्दछ है यसलाई एक पेटीमा लिएर पठाइदिए यसले मेरो काम गर्नु सक्छ सक्छु टाइगर यसलाई पैसासँग मतलब छ यसले कलेजमा हाम्रो धन्दा फैलाउन सक्छ ठिक छ हाम्रो अरू हतियार ड्रग्सहरू लोड भयो कि भएन भयो टाइगर टोल टोल गल्ली गल्लीमा टाइगरको दादागिरी चल्नुपर्छ Ha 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 ha
सकेको अहिले भक्ने मात्रै मोमो खाएको हैन अघि त खाजा पकाएको छ ए तिमीहरू कताबाट आयो यता यसो घुम्दै थियौ तँलाई देखेर झारेको नि अनि दिदीभाइ किन यसरी हल्ला गरेको त हेर्नुहोस् न खुसबु दिदी दिदीलाई आइसक्रिम दिन भनेको मान्दैन भाइले यस्तो जिद्दी गरेपछि किन हो नि त पैसा नभए हामी दिउँला नि कसो केटा तिनीहरूको कम्प्लेन गर्न के गर्ने आखिर तिनीहरू सुध्रिने होइनन् क्या रे तिमीहरूलाई बाटोमा रोकेको केटाहरूले रिएक्ट गरे हो भयो छोड्दै तिनीहरूको कुरा किन छोड्ने हो कि होइन मात्र भन न अन्त सबलाई आयो ल के भयो किन सबैजना चुप त्यो रकेको केटाहरूले यिनीहरूलाई बाटोमा रिएक्ट गरेछन् त्यसो भए हामी किन बसिरहनु त हामी जाउँ त साँच्ची तिराउल खोइ त त्यसको के ठेगान हामी जाउँ न तिमीहरू किन मूर्ख बन्न चुप लाग हिँड केटा ए सबैलाई आए ल ती केटाहरू कहाँ जान लागेको बाटोमा यिनीहरूलाई रकीले केटाहरूले रियाक्ट गरेछ अनि सुन केटाहरू भरि पनि जानुपर्छ मोज गर्नुपर्छ ए यिनै केटाहरू होइन फोक्स हालेलाई हो यिनीहरू नहुन् फोक्स हालेहरूलाई सुन केटा हो लाइफ इज नट अ जोक के तिमीहरूले लाइफ यहीँ अन्त्य हुन्छ भन्ने सोचेका छौ धेरै लामो छ जिन्दगी साथी हो यदि तिमीहरूले आफ्नो फ्युचरप्रति यसरी नै लापरवाही गर्यो भने पछि तिमीहरूलाई नै घाटा हुन्छ हिजो यदि कसैलाई केही भइदिएको भए त्यसैले प्लिज आफूले आफूलाई कन्ट्रोल गर्ने प्रयास गर भर्खरभित्र सरको भाषण सुनेर आएको अब यसको सुरु भयो अब यदि राम्रो कुरा गर्दा तिमीहरूलाई भाषण हुन्छ भने म केही भन्दिनँ मलाई आजकल यो के भइरहेको छ किन म हरपल तिमीलाई नै सम्झिरहन्छु किन तिम्रो हर वाक्यहरू मेरो मुटुमा आएर गर्छ सायद म तिमीलाई मन पराउन थालेको छु आई एम इन लभ विथ यू सर Thank you.
हेलो ओइ त कहाँ ओइ किन मध्यरातमा फोन गरिस यस्तो दिउँसो भइसक्यो के मध्यरात भनेको कति बज्यो र अहिले घडी हेरेछस् 10 बजी विशालको सपना देखिस् कि क्या हो म बाटोमा कुरिरहन्छु छिटो आइज चुप लाग मर्यो ल मायाले I'm going to go to the समरो भोक डङ्गा जाने क्या हिजो खाना पनि त्यस्तै बनायो अन्त तिम्रो जानि हो ढङ्ग एउटा कपडा त राम्ररी मिलाएर लाउन जान्दैन उसो भए तिमी पकाउ नि त आज साँच्ची हो हो ल अन्त आज यो घरको मान्छे मिठो खाना खानु भन्नु हो क्या तर म काम गरेको बिचमा कोही पनि मान्छे डिस्टर्ब गर्नु पाउँदैन ओके आज यो घरको मान्छेले यसको दम दिने कता हो यस्तै होला पहिला कराई बसाल्नु पर्यो होइन फेरि कहाँबाट हाल्ने हो यस्तरी गर्थ्यो अस्ति समर ब्रोले ठ्याक्क पारेको थियो बोल्थ्यो के हो फेरि बोल्थ्यो नि त होइन यस्ता यो के ठाडो यो त्यति बेला दिक्क लागेर गफ दिइहाल्यो ओहो के पो गर्ने ए साँच्ची त्यो पोका घुमाउँथ्यो साँच्ची के हो त्यो यो हो कि सायद ग्यास भन्थ्यो है हो क्या अरे अब चाहिँ आउला ए बढ्यो बढ्यो अब चाहिँ कहाँ जाकीले पहिला कराई बसाए के हाल्ने पहिला तेल हाल्नु पर्ला कति राख्ने हो थाहा छैन अब घरमा त थोरै थोरै राखिदियो हेरौँ अलिक मिठै पकाउनु पर्छ चिल्लो आलु मिठो हुन्छ नि चिल्लो पिरो मिठो हुन्छ क्या अब के हाल्ने पानी हाल्नुपर्छ कि हो पानी हाल्नु पर्ला अब चाहिँ अति उत्तम या स्वादिष्ट भोजन छी के पकाएको यस्तो यस्तो नि सुप हुन्छ नुन पनि चर्को न चर्को चाइनिज सुप एकदम अङ्क आउँदो चाइनिज सुप पकाउने ढङ्ग छैन तेरो चाइनिज सुप तै खा अबदेखि बाट म पनि यसरी बोल्नु पर्यो चुप लाग जा चिया बनाएर लिएर ओ अर्डर लाउने चाहिँ होइन है
मेरो ज्ञानी भाइ जो चिया बनाएर लिएर हो हो अघि नै यसरी भन्नुपर्छ नि म भएन भने त यो घरको केही कामै हुँदैन क्या हो क्या ज्याकी कति कामले आयो खास म कति काम लागेको भनेर नि म पनि भोलिदेखि तिमीको डोजोमा होइन पुरा ट्रेनिङ गरौँ भनेर के भइहाल्छ नि अनि ट्रेनिङ चाहिँ किन गर्न खोज्या नि माछ नि त्यसलाई पुरा खेलाडी मनपर्छ अरे क्या त्यसैले ए त्यो माया भनेको अस्ति तिमीले भनेको केटी हो होइन अर्कै हो तिम्रो नाम त कृष्ण हुनुपर्ने अन्त साँच्ची ट्रेनिङमा आउनु के गर्नुपर्छ खासै केही गर्नु पर्दैन डोजोमा एडमिसन गरेर ड्रेस लिएर आयो हुन्छ ड्रेस त म अहिले तुरुन्तै ल्याइहाल्छु नि ल म गएँ भाइ ए चिया नि चिया पछि आएर खाउँला है ल बाई बाई डोजोमा भेटौँला है ल सबैजना जाऊ भोलि सबैजना आउनु अनि तिमी पनि भोलिदेखि रेगुलर आउनु हस् ए पक्क त एकछिन त्यो राहुल आज फेरि आएन के भएको होला त्यसलाई खै गुरु अन्त कलेज त पुरा ससुरले आए जस्तो आउँछ खालि एब्सेन्ट भएको भाइ क्या धेरै दिन भइसक्यो राहुलको अनुहार निराश देखिएको खै के भयो केही भन्दैन हस् त गुरु अब हामी जाउँ है फेरि कलेज जान पुरा ढिलो हुन्छ क्या हुस् गुरु हुस् गुरु कति बजेर आउँदा 8 बजे हो आठ बजिसक्यो ल आज पनि ट्रेनिङ जान बिर्स्यो ठेडी उठ्नु भयो कहाँ उठ्नु नि हिजो राति 2 बजे त आउनुभएको मैले तरकारी बसाडेको छु किचनमा म त गएँ ल रामे हजुर सर मेरो लागि एक कप स्पेसल कफी बनाएर दिनु हस् भइहाल्छ अनि सुन राहुल खै त देख्दिन नि राहुल बाबु त भर्खरै जानुभयो आज पनि खाना नखाइकन जानुभयो कतै सन्चो भएन कि खोइ हजुर जहिले नि हजुरकै बारेमा राहुल बाबु सोधिरहनुहुन्छ हुन त सानो मुख ठुलो कुरा राहुल बाबुलाई आजकल एक्लोपनले सताए जस्तो छ हेलो हो हो अँ ए हो ला मैले त भुसुक बिर्सेको ल म आइहालेँ अनि रामे सुन म आज एउटा कन्स्ट्रक्सनको साइड हेर्न जाँदैछु भरे आउन ढिलो हुन्छ मेरो लागि खाना नबनाउनु है ल म गएँ है त ए यो संसारमा हो तिमी यस्तो राम्रो केटी पनि छ भनेर चाहिँ हामी सल्लाह हेरेको नि साथी हो फेरि सुरु भयो तिमीहरूले नोटिसबोर्ड हेऱ्यौ किन के छ र त्यस्तो पर्सि हाम्रो कलेजले पिकनिक लाँदैछ नि थाहा छैन ए हो र कहाँ नि खै ठाउँ त मलाई पनि थाहा भएन ल म गएँ सुन त पर्सि तिमीलाई आउँ है तिमीसँग जरुरी कुरा गर्नु छ कुन दिन फर्स्ट छ यो फेरि थप्पड खान मन लाग्यो क्या हो त्यसो भए पर्सि रमाइलो गर्नुपर्छ है बाबा रमाइलो गर्नुपर्छ है विशाल तिमी आउँछौ नि किन नआए हुन्थ्यो जस्तो भएको छ कि क्या हो खुसबुलाई विशाल आइदियोस् जस्तो हो नि इम्पोसिबल होइन त खुसबु बढी नकर है आज हेर्न खुसबुलाई जाएको विशाल हेर्नु वेल डन रकी वेल डन मलाई तेरो काम मन पऱ्यो तैँले मेरो काम गर्दै जा एक दिन मालामाल हुन्छस् तपाईँले दिएको माल सकिने लागेको छ मलाई अरू माल चाहियो हाम्रो माल इन्डियाबाट आउँदैछ पर्सि लिएर जा पर्सि त म भ्याउँदिनँ टाइगरलाई गर्दिनँ भ्याउँदिनँ
सक्दिन भन्ने शब्द कहिले पनि मन पर्दैन। सरी टाइगर, पर्सि हाम्रो कलेजबाट पिकनिक लागेछ, त्यो बेला अरू नयाँ केटाहरूलाई माल सप्लाई गर्नु छ। ठिक छ, जा मोज गर, अनि तेरो हिसाबको पैसा पनि लिएर जा, पिकनिक जाने। जा मोज गर, जा। यी हाटकालका केटाहरू त के भएका हो नि त नि, ताइन तुईको गीतमा नाचिरहेछन्। बरु हामी गाउँको रोटीमा गएर नाच्थ्यौँ, गाउँथ्यौँ, रमाइलो हुन्थ्यो। मलाई रि छिटो धातिङैको बजार राम्रो छोछोको बनाइले, धातिङैको बजार राम्रो छोछोको बनाइले, नानी त्यसै झला माला पवित्र मनाइले। दल घन कौला साईली नाची देव कमरे बाचेर, देवा जे त्यो लाली जोबन के गर्छौ भोलीलाई साचेर, देवा जे त्यो लाली जोबन के गर्छौ भोलीलाई साचेर। त्यो लाली
रमाइलो गर्न पनि आउँदो रहेछ नि किन मलाई त्यस्तो लाटो सम्झेको केही पनि गर्न नजान्ने त्यो केटी आउँछु भन्थ्यो नि खोइ आएको छ मैले गाउँको लोकल लाजु क्या ट्राइ गरे नि कहाँ यहाँ सबैको अगाडि खाने नि ओइ उ त्यो झाडीमा जाउँ सुटुक जाउँ त्यो बिचारले थाहा पाउन फेरि जाउँ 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 मैले त्यसो भन्न खोजे हैन मस्तले गफाएर बसिरहेको छ आज दुईजना केटाहरू भयो ठिक छ र कि यस्तै भयो भने टाइगरले हामीलाई मालामाल गरिदिन्छ आज चाहिँ दामी रमाइलो हुने भयो हो यी केटाहरू किन सुधिरहे या र के केटाहरू रहेछ यसलाई त म ओइ यहाँ के हुँदैछ जे भयो नि तँलाई के भयो अहिले यो सोझो केटाहरूको फ्युचर बिगारेर भाउँदैन तँलाई सर सर त्यो झडेर राशन केटाहरू पके केटा यो के भइरहेछ त कलेजको रेल रेगुलेसन थाहा छैन मेरो ल्याति गऱ्यो तिमीहरूको कम्प्लेन म प्रिन्सिपल सर गरिदिन्छु सर यसले केटाहरूलाई ड्रग्स दिँदै थियो के अरे हो सर यसले पुरा कलेजमा पनि ड्रग्स सप्लाई गर्दो रहेछ ओहो यो त साह्रै अति भयो म यसलाई कलेजबाट रेस्टिकेट गरेर छाड्छु म पुलिसलाई फोन गर्छु हेलो पुलिस स्टेसन राहुल मलाई अलि हतार छ म अहिले जान्छु तिमीहरू इन्जोय गर्दै गर है
तर गुरु मेरो बर्थडे केक काट्ने बेलासम्म त बसिदिन्छु म केक काट्दा नबसे पनि मेरो विश छ तिमीलाई जीवनका हरेक पाइलाहरूमा सधैँ सफल रहनु तिमीलाई शुभकामना छ राहुल ओके गाइज इन्जोय युर सेल्फ ओके बाई राहुल अन्त आफ्नो जन्मदिनमा नि पुरा सिरियस किन यार तँलाई सिरियस देखेर हो पुरा मुड डाउन भएर आयो क्या त्यसमाथि पुरा पेटमा मुसा कुदेर हो तँलाई भोक लाग्यो खाना खान त तर मेरो दिमाग नखा तेरो दिमाग खानुभन्दा त खाना खान्छु यार तँ खानको लागि मात्र जन्म्या होस् कि क्या साँच्ची रात त निकै छिपिसकेछ अब हामी पनि जानु पर्ला जस्तो छ केही बेर त बस तर साथी हो समयको पनि त ख्याल राख्नु पर्यो नि ल त जाऊ तिमी बाइ राहुल बाइ राहुल ल है बाइ अन्त तिर केक चाहिँ भोलि खाउँला है बाइ Happy birthday, my son. तिमी रिसाएको हेर न एउटा जरुरी काम पर्यो तैपनि वान्स अगेन ह्याप्पी बर्थडे टु यु तर ड्याडी रातको एक बजिसक्यो यसको मतलब मेरो बर्थडे हिजो थियो टेक दिस सन यो मेरो तर्फबाट तिमीलाई बर्थडे गिफ्ट 5 लाखको चेक ओके माई डियर सन गुड नाइट भोलि म अलि चाँडै निस्कन्छु टेक केयर स्लिप वेल चले मर्न मन लाग्यो क्या हो किन बिचबाट जगाएर भन्थ्यो त्यो तिम्रोको टाइगरलाई तिम्रोको काम कहिले सफल हुन दिन्न जा भाग यो हाम्रो बिनाजु कस्तो मूर्ख भने नि नुन चाहिँ किनेर ल्याइज भन्छ कति लिटर चाहिँ थाहा छैन दाइ सन्चै पैसा दिन्न 1 रुपियाँ तँलाई चाहिँ किन पैसा चाहियो नि चुरोट 1 रुपियाँ दिन्न दिन त हुन् त तर यत्रो पैसा छ कुजुरा चाहिँ छैन त्यसो भए एउटा गीत गाउन त अनि पाउँछौ पैसो पैसा दिने होइन पैसा दिने होइन हाम्रो दाई गाउँ बेसी मेलैमा छोरु दाई बराबर रेलैमा हाम्रो दाई गाउँ बेसी मेलैमा भिनाजुले बिहे गर्दैनन् पोर पनि
भत्काइदिन्छु तेरो तोकोर पनि लदा। गीत भनेको यस्तो हुनुपर्छ, आफू पनि लड्ने अरूलाई पनि लडाउने। यस्तो पनि गीत भन्छ? मेरो कस्तो थियो रुवाएन सबैलाई? यस्तो गीत लगाएर भए पो रुवाउने गीत गाउन आउँछ, यस्तो लडाउने गीत गाएर हुन्छ? मैले पनि लभै गरे हो, त्यो बिनाजु नै बिचमा ब्लेन हुन्छ। अनि के हेर्ने लभ गरेको केटी खाने किन चाहियो नि? त्यसैलाई लभ गरौँला भनेर हो क्या? ल सुन, तिमीलाई म दिन त नहुने, तैपनि त्यो बिनाजुले चाहिँ नुन ल्याइज भने कति लिटरै थाहा भएन, म जस्तै रचौ टन्न खाऊ जिग्री कपाल जस्तै मोटाउ लाउ। भाइलाई बिहे गर्दैनन् पर पनि भत्काइदिन्छु बाख्राको खोर पनि। ल आज मुनुको स्कुलमा प्यारेन्ट्स डे होइन त? ल मैले त भुसुकै बिर्सिएको। ए हो र, कुन चाहिँ गीत नि? त्यही क्या अशोक अङ्कलले सिकाउनु भएको। घर नआएको त्यसलाई आफ्नो मात्र भन् त, यति दिनसम्म कहाँ गएको थिइस्? म साथीकोमा गएको थिएँ। अनि तेरो खल्तीको के हो यो? निकाल, के हो यो निकाल? यति धेरै पैसा भन् कमाडलिस, कतै चोरी त गरिनस्, बोल किन चुप छस्, बोल। दाई मलाई यो टाइगरले दिएको, उसको ग्याङमा सामिल भएकोले। के रे टाइगर? तर थाहा छ त्यसले के गर्छ? दस्तो केटाको भविष्य डामाडोल पार्ने काम गर्छ त्यसले। तर दाई हामी यो गरिबीहरू अभावको जिन्दगी कति बाँच्ने? चुप, हामी गरिब भए पनि आत्मसम्मानको जिन्दगी बाँचेका छौँ। तँलाई दाइपरकै अलिकति इज्जत छ भने जा, यो पैसा लगेर टाइगरको मुखमा फालिदिए, नत्र त मेरो लागि मरिस। जा Thank you.
तेरो समय सकियो म तलाई त्यसै छाड्ने वाला छैन अनि के हो तपाईलाई के यत्र समय लगाउनु भएको भए छोड़ दिनुस् अब पुरानो घाउ कटाएर केही फाइदा छैन ल छिटो गर्नुस् अलि मुनु आइ भने नराम्रो सुन्छ ल म हेरि छिटो गरौँ है किन बोला जस्तो आछ
के हो आज त पुरा हिरो बनेर हिँड्छस् नि अन्त कता हो यसो हावा खान जान लाग्यो हावा खान जान ला ओइ कहाँबाट भेटिस् त लियो देख्नु पो दाजु यो सोधो भन्नुहुन्थ्यो नि म भन्दा चालु निस्केछ क्या नखर खै के काम पऱ्यो बोलाएको होला म गएँ दाजु आफ्नो मात्र भाग्य खोटो विशाल आज म तिमीलाई मेरो मनको सबै कुरा भन्दैछु बिन्ती मेरो भावना बुझिदेऊ है म आँखा चिम्लिँदा सपनीमा र आँखा खोल्दा विपनीमा तिमीलाई नै देख्न चाहन्छु के हो मलाई यहाँ बोलाएर आफू चाहिँ निदाएर बस्ने म तिमीलाई मनको कुरा भन्न चाहन्छु कस्तो मनको कुरा विशाल म जहाँ अब मोमो खाना यतिका टाढा बोलाउनु पर्छ त उतै पाइन्थ्यो नि स्पेसल त्यही पनि त्यो होइन म आई वान्ट टु से आई लभ यु खुसबु मेरो एउटा छुट्टै गन्तव्य छ जुन टाढा र निकै कठिन पनि छ र मलाई लाग्दैन त्यति टाढासम्म तिमी मलाई कुर्न सक्छौ एकातिर देशको स्थिति यस्तो छ भएन भएन उता गुन्डाले सब काठमाडौँ खाइसके रे के भएछ र भाइ के हुनु नि त्यसको नाम टाइगर रे काठमाडौँमा त्यसका भरोटेहरूले सात घर जलाए रे किन नि त्यसलाई के कारण चाहिन्छ र पहिला पनि हप्ता नदाएको भन्दै व्यापारी मारे थियो यत्रो हुँदा पनि त्यत्र पुलिस के हेरेर बसेछ त तिमीहरू यता ओए तिमीहरू किन यता हामी खासमा कुरा के भन्नु नि केटा हो म सँगै घर भएको केटी थियो नि पुरा पहिला गएछ क्या आफूले क्या ड्रिम देखिरहेको थिएँ यार कहाँ गई कालीमरी त्यही भएर रिपोर्ट ल्याउन आएको यार यसको अरू कामै के छ र घर जाउँ ल जाउँ जाउँ खेलाडी भएर अनुशासनमा बस्न सक्दैनस् भने खेल नै छाडिदिए जा घर घर राम्ररी सोच त पहिला कस्तो थिइस् अहिले कस्तो भइस् जा
निराश नहुनुस् राहुललाई म सम्झाउँछु ए गुरु अन्त अरू केटाहरू पनि त रेगुलर छन् नि तपाईँ खालि किन राहुलको मात्रै चिन्ता लिनुहुन्छ किनकि त्यो राम्रो खेलाडी हो जब म राहुललाई देख्छु मलाई मेरो मरिसकेको भाइको याद आउँछ तपाईँको भाइ मरिसक्यो कसरी अशोकले पुग्न खोजेको गन्तव्यमा म पुगेर छाड्नेछु मैले तँलाई त्यसै निकालेको होइन सुन कसैले मेरोमा लुटेर जलाइरहेको छ जा खोज मारिदे त्यसलाई जा अशोकको हत्याको बदला लिँदैछ यो मान्छे को हो पत्ता लगा यसको नाम मिलन हो कराते कोच यसको सारा विवरण हामीले पत्ता लगाइसकेका छौँ धेरै राम्रो गर्दैछस् राहुल अलिकति स्पिडलाई ध्यान दे मिलन दाइ भाउजूको एक्सिडेन्ट भएछ के अरे डक्टर साहब मेरो पार्वतीलाई कस्तो छ अहिले ए तपाईँ पार्वतीको मान्छे हो उहाँलाई तुरन्त अपरेसन गर्नुपर्ने भयो तुरन्त 2 लाख रुपियाँ जम्मा गर्नुहोस् 2 लाख जीत हार आंसू हंसो मत रे का जिंदगानी
जीत हार आसो हासो मात्र का जिंदगानी स्वाभिमान मा बाजने बाजने ला स्वाभिमान मा बाजने लाई चोटे चोट को है रानी चोटे चोट को है रानी जीत हार आंसू हासो मात्र का जिंदगानी हारनु पर्ने हारने ले पो जितने यहाँ जितने ले पो हारनु पर्ने हारने ले पो जितने मान ले अभाव मा आ जितने ले पोहर नु परने जितने यहाँ ईमान ले अभाव मा पिलसिए को छकानी पिलसिए को छकानी जीत हार आसु हासो मात्र का जिंदगानी मेरो अध्ययनले तिमीहरू सही समयमा सही काम गरिरहेका छौ। अब त्यसको अन्त्य धेरै टाढा छैन। कठिनाई धेरै होला, ना त्यो अगाडि बढ्नु, म छु तिमीहरूको साथमा। मैले यो देशको लागि आफ्नो भविष्यको बारेमा पनि केही नसोची योगदान दिइरहे। मैले आफ्नो घर परिवार भन्दा पनि खेललाई माया गरिरहे, तर मैले यो प्रमाणपत्र र मेडल बाहेक के पाएँ? यहाँसम्म कि अहिले मेरो पार्वतीको उपचारका लागि खर्च पनि जुटाउन सकिनँ। म हार्दिनँ, म मेरो पार्वतीलाई जसरी भए पनि बचाउँछु। म
ए तपाईँ आउनु भयो डाक्टर साहब भोलिसम्म म जसरी भए नि पैसा जम्मा गर्छु प्लिज मेरो पार्वतीको अपरेसन सुरु गरिदिनुहोस् न डाक्टर साहब उहाँको त अपरेसन सुरु भइसक्यो तर पैसा ए पैसा पैसा त अघि नै तपाईँको भाइ दिएर जानुभयो मेरो भाइ हस् त राहुल त म तँलाई के भनेर धन्यवाद दिउँ राहुल धन्यवाद दिनु पर्दैन गुरु मैले एउटा भाइको नाताले आफ्नो कर्तव्य पुरा गरेँ साँच्चै मुनु खोइ त हेलो टाइगर मेरो छोरी टाइगरको कब्जामा छ छोरीको माया छ भने मेरो आजमा आइज गुरु पक्कै समस्यामा पर्नु भएको जान्छ गुरुलाई मद्दत गराउँ जाउँ हामी सबै जाउँ ला यार हाम्रो त अर्कै काम छ ढिला भइसक्यो तिमीहरू चाहिँ पुरा जाँदै गयो होइन अन्त हामी चाहिँ काम सकेर आउँछौँ सुनेको सबैले आमाको दुध चुसेर हुर्केका हुन्छन् तर तिमीहरू त बाउको घुँडो चुसेर हुर्केका रहेछौ छी जाउँ जाउँ आज यिनीहरू कसैले पनि छोड्नु हुँदैन आज मेरो एक एक नसनको बदला लिनुपर्छ बच्चीलाई लिएर आउँदै गर
विश्वास यसलाई। टाइगर माथि बच्ची छैन, कहाँ गयो त्यो बच्ची? टाइगर बच्ची यहाँ छ। हाम्रो भिनाजुको घरमा कहिले पनि मिठो खाना पाइएन, पेट काटेर बल्ल भने फालियो। अब चाहिँ अलिकता ठिक भयो कि? म पनि कस्तो हुन्छु जनै त राख्नु पऱ्यो नि। त्यो बच्ची रोइछे, त्यो गुन्डो जस्तो मान्छे हाँसी छ, ऊ त्यो कुटाइ खाने मान्छे हिरो होला बाँध्यो छ कतै। फिल्मको सुटिङ हो कि क्या हो? कमरे मेरो पनि त पाखुरा छ, त पनि हिरो। ए केटा नसरी नलाई गुन्डाजी। यस्ता फुच्चेहरूसँग फाइट खेलेर नि हुन्छ? तपाईँको के तागत छ? तागत छ भने मसँग कबड्डी खेलेर देखाउनु। कबड्डी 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 तपाईँसित अब कबड्डी खेलेर नि सकिँदैन। तपाईँ यत्रो मान्छे, अब तपाईँ गीत गाउनुहोस्, म नाच्छु, ल सुरु गरौँ। भन्नु सबको पड्काउने कुरा फाल्दा केटा, सबको हातहरू फाल्दे, छुट्टो फाल्दे। गुन्डाजी ऊ त्यो बाँधेर आएको हिरो हो। केटाको पाइट त तगडै रहेछ नि, एक सटमै ढालिदियो। राय समालको भाइ हो कि क्या हो? म पनि त्यस्तै हान्थेँ, बडी बनाएको भए। ए केटा नसरी यिनीहरूलाई। कबड्डी खेल्ने हो? त्यस्ताले त के हुन्छ र? खेल्ने लाउनुहोस्।
दाई साह्रै थाक्यो अघि, एकैछिन रेस्ट गरौ न अघि। मरे लगा बुद्धि तलाई मोटु, मलाई चाहिँ कबड्डी खेलेर जित्छु भने होला। यसलाई नमारी छाड्दिन। आखिर किन मार्न चाहनुहुन्छ यसलाई? यो मेरो भाइको हत्यारा हो। यसले मेरो सुन्दर संसार उजाडेको छ। तर तपाईँहरू किन रोक्दै हुनुहुन्छ मलाई? को हो तपाईँहरू? वी आर सिआइडी। तपाईँहरू सिआइडी? या टाइगर कहाँ छ कसैलाई थाहा थिएन। त्यसैले हेडक्वार्टरबाट टाइगरको खोजीको लागि हामीलाई त्यहाँ बोलायो र अन्जानमै भए पनि यो अपरेसनमा तपाईँले हामीलाई साथ दिनु। अघिल्लो अपरेसन सक्सेस भएकोमा तिमीहरूलाई बधाई छ। सुन, यसपालिको मिसन अलिकति अप्ठ्यारो छ। हामीले त्यो मान्छेलाई पक्रिनुपर्छ जसको आजसम्म कुनै हत्तो पत्तो छैन। हाम्रो डिपार्टमेन्टको एउटा अफिसर पागल बनेर टाइगरको पिछा गरिरहेको छ। उसँग पनि इन्फर्मेसन सेयर गर। यो मिलन हो कराते प्रशिक्षक। टाइगरले यो मान्छेको भाइको हत्या गरेको थियो। बदलाको आगोमा जलेको यो मान्छे टाइगरको विरुद्धमा छ। तिमीहरूले प्लस टू सकेको कति भयो? 5 वर्ष भयो सर।
5 वर्ष तिमीहरू फेरि प्लस टू जोइन गर्दैछौ हामी कलेज तर सर तिमीहरू मेरो घरमा विद्यार्थीको रूपमा बस्दैछौ मेरो सानो अलिक मूर्ख छ त्यसलाई तिमीहरूको विषयमा कुनै पनि शङ्का हुन नदिऊ अनि विशाल यो अपरेसनको अवधिभर तिमी नर्भस क्यारेक्टरको रूपमा प्रस्तुत हो नत्र अरूले शङ्का गर्न सक्छ ल आजदेखि अपरेसन गन्तव्य सुरु टाइगरको आतङ्कबाट तपाईँको परिवार मात्र होइन सारा राष्ट्र नै आतङ्कित छ त्यसैले टाइगरको आतङ्कको सञ्जालको बारेमा इन्भेस्टिगेट गर्न हामी आएका हौँ र अर्को कुरा आज हरेक युवा नसाको दलदलमा यसरी फसेका छन् कि मानौ नसाको कुलत उनीहरूको नियति नै बने म यसलाई मार्न चाहन्छु म यसको अन्तिम श्वाससँगै मेरो छातीमा तन्किरहेको आगोलाई शान्त पार्न चाहन्छु आखिर कहिलेसम्म कहिलेसम्म हत्याको बदलामा हत्या गरेर अपराधका यी सिरिजहरूलाई अगाडि बढाउनुहुन्छ यसलाई मारेर यसले कहिले बुझ्ने छैन कि मैले के गरेँ भनेर न त यो दुनियाँले नै बुझ्नेछ त्यसैले यसलाई जीवितै राखेर यसलाई आफ्नो अपराधको बोध गराउनु छ र यो दुनियाँलाई पनि सचेत गराउनु छ हेलो कन्ट्रोल रुम अपरेसन गन्तव्य सक्सेस ए यत्रो मोटो जिउँदैछ यसलाई नि लिएर जाऊ ज्या किन फिल्म खेले है क्या ल त तपाईँहरू राहुललाई हस्पिटल लिएर जानुहोस् म त्यसलाई लिएर जान्छु ड्याडी छोरी क्यामेरा त देख्दिन नि त एउटा हिरो त्यहाँ डरिला छ राहुल ड्याडी ड्याडी आज तपाईँको इम्पोर्टेन्ट मिटिङ छैन मेरो लागि तिमीभन्दा इम्पोर्टेन्ट यो संसारमा केही छैन छोरा हो राहुल मैले आजसम्म जे कमाएँ त्यो सब तिम्रै लागि हो म ठान्दथेँ सम्पत्तिले मानिसलाई सुखी बनाउँछ तर म गलत रहेछु धन सम्पत्ति त केवल मानिसका आवश्यकता पुरा गर्ने साधन मात्र रहेछ होइन ड्याडी गलत म थिएँ आफूलाई प्राणभन्दा बढी माया गर्ने बाबुलाई म सधैँ गलत ठान्थेँ मैले हजुरको भावना बुझ्न सकिनँ ड्याडी त्यसो नभन छोरा मैले पनि तिमीलाई साथ दिन सकिनँ सधैँ सम्पत्तिको पछि लागिराखेँ अब मलाई जिन्दगीमा तिमी बाहेक कुनै चिजमा लोभ छैन छोरा म सधैँ तिम्रो साथमा हुनेछु थ्याङ्क यू ड्याडी अब म तिम्रो गन्तव्यलाई आफ्नो लक्ष्य ठान्नेछु छोरा साची तिमीलाई भेट्न तिम्रो साथी बाहिर कुरिराखेको छ यस जस्ट मिनट ओके डक्टर म एकैछिनमा आउँछु टेक केयर राहुल राहुल नात्य म छु तिम्रो साथमा मलाई केही हुँदैन सोनु मेरो साथमा तिमी मात्र होइन मेरा थुप्रै साथीहरू छन् र त्योभन्दा ठुलो कुरो मेरो साथमा मेरो ड्याडी हुनुहुन्छ वाट तिम्रो ड्याडी तिम्रो साथमा हो सोनी आज म पूर्ण भएँ अब मलाई केही हुँदैन आजको यस सम्मान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरू एवं सम्मानित व्यक्तित्वहरूमा हार्दिक स्वागत अब म यस सम्मान कार्यक्रमलाई अगाडि बढाउँदैछु जसअनुसार सम्मानित व्यक्तित्वहरूलाई तकमा प्रदान गरिदिनु हुन अपराध अनुसन्धान शाखाका एसएसपी मिस्टर थापा र वरिष्ठ समाजसेवी एवं उद्योगपति मिस्टर राणालाई हार्दिक अनुरोध गर्दछु
सस्पेक्ट निगरानीमा छ, ओभर एन्ड आउट। ए तिरिका, कस्तो जागिर खाइछ यार। विशालले चाहिँ खुसबुसँग बिहा गरेर हनिमुन मनाउन गयो, आफू चाहिँ माग्ने बनाएर राखिदिएछ। दिक्क लागिसक्यो यो जागिरदेखि पनि। सबैजना बिहे गर्छन्, खै आफ्नो त कुनै केटीहरूले पताउँदैन कहिले बिहे हुने हो। दिक्क लागिसक्यो यार, हात्रको जिन्दगीदेखि। मेरो साथीहरू सबै बिहा भइसक्यो, मेरो त भएको छैन क्या। प्लिज मसँग बिहारौँ न है। एक सौ पच्चिस सौ प्रयास पनि फेल भयो यार। ए